नेपाली राजनीतिमा अन्तर्घात कुनै नयाँ विषय होइन। नेपालको शासकीय स्वरूपको इतिहास हेर्ने हो भने सत्ता र सम्पत्तिको खिचातानीबाट नै अन्तर्घातले प्रशय पायो। यही अन्तर्घातको कारण नेपाली इतिहासमा ठूलठूला काण्डहरू भए। कतिपय राजवंशहरू नै विलीन हुन पुगे। कालान्तरमा यो घातक प्रवृत्ति हरेक नेता भनाउँदाहरूको रग रगमा बस्न गयो। विज्ञानको शब्द सापटी लिने हो भने आम नेपाली नेताहरूको डीएनएमा नै आनुवंशिक रोगको रूपमा अन्तर्घात समाहित हुन पुग्यो। वास्तवमा नेपाली राजनीति कसरी अन्तर्घातमा नराम्ररी जकडिन पुग्यो, इतिहासदेखि आजसम्म यसले कसरी प्रशय पाइरह्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालको प्राचीन इतिहासलाई केलाउने हो भने गोपाल वंश, महिषपाल वंश र किराँतकालीन समयको बारेमा खासै भरपर्दो विवरणहरू प्राप्त हुन सकेको छैन। तर कतिपय लेखक तथा इतिहासकारहरूका अनुसार किराँतहरूको पतन अन्तर्घातकै कारण भएको थियो। पछिल्ला किराँत राजाहरूको पालामा गुट उपगुटहरूको वर्चस्व बढ्दै गयो। अन्ततः एक सानो आक्रमणबाट शक्तिशाली किराँत राजवंश सदाको लागि अन्त्य हुन गयो। किराँत पछि लिच्छवीहरू देशको सर्वे सर्वा भए। लिच्छवीकालीन समयमा अन्तर्घातले फल्ने फुल्ने मौका पायो। यही अन्तर्घात बीच लिच्छवी राजा मानदेवले आफ्नै पिताको हत्या गरे र सत्ता हत्याए। राजा वसन्तदेवले दैनिक प्रशासन चलाउन रवि गुप्तलाई नियुक्त गरे। यिनै गुप्तहरूले राजालाई उछिन्दै द्वैत शासन चलाउन थाले। यसपछि गुप्तहरूले राजाहरूलाई नै ओझेलमा पारे। आफ्नै सोजनका कारण राजा उदयदेव कमजोर बन्दै गए। अन्ततः उनी तिब्बततिर पलायन हुन बाध्य भए। पछिल्लो लिच्छवीकालीन समयताका संयुक्त शासन अर्थात् एक भन्दा बढीले मिलेर शासन गर्ने परिपाटीको विकास हुँदै गयो। यस्तो संयुक्त शासन बाबु छोरा, दाजुभाइ, काका भतिजा तथा अन्यहरूका बीच बन्न गयो। यसरी बनेको केन्द्रीय प्रशासन कमजोर हुँदै गएपछि विभिन्न प्रशासकहरूले आआफ्नो गणराज्यहरूमा मन परी शासन चलाउन थाले। यही घात अन्तर्घात पछि विशाल नेपाल खस राज्य, मल्ल राज्य र तिरहुत राज्यहरूमा विभाजित हुन पुग्यो। विशाल खस साम्राज्य पनि लामो समयसम्म टिक्न सकेन। आफ्नै सोजन बीचको सत्ता लोलुपताका कारण खस साम्राज्य टुक्रिएर 2200-2400 राज्यहरू बन्न गए। तत्कालीन नेपाल मण्डल पनि यसबाट अछुतो रहन सकेन। गौरवपूर्ण र वैभवशाली राज्यको रूपमा परिचित नेपाल मण्डल यक्षे मल्लपछि आफ्नै दाजुभाइको द्वन्द्वका कारण टुक्रा टुक्रा भयो। यसपछि नेपाल नाम नै रहेन। कान्तिपुर, भक्तपुर र ललितपुर जस्ता ससाना राज्यहरूमा परिणत हुन गयो। आफ्नै दाजुभाइ बीचको अन्तर्घातले उब्जिएको द्वन्द्वबाट विशाल राज्य टुक्रिएपछि पनि एक अर्का बीचको सम्बन्धमा कुनै सुमधुरता आउन सकेन। कहिले ललितपुर र कान्तिपुर मिलेर भक्तपुरलाई पेल्ने, कहिले भक्तपुर र ललितपुर मिलेर कान्तिपुरमाथि हमला गर्ने जस्ता क्रियाकलापहरू भइरहे। अन्तिम समयसम्म पनि यी तीन मल्ल राज्यहरूमा कुनै मेलमिलाप हुन सकेन। उनीहरू यतिमा मात्र सीमित रहेनन्। एउटै राज्यभित्र पनि सत्ता र सम्पत्तिको लागि एक आपसबीच हानाथाप चलिरह्यो। कान्तिपुरका राजा जयप्रकाश मल्ललाई आफ्नै भाइ र रानीले निशाना बनाए। पाटनका 6 प्रधानहरूले त अचाक्लिने गरे। भक्तपुरका राजा रणजित मल्ललाई आफ्नै छोराहरूले साथ दिएनन्। यसरी मल्ल राज्यहरू बीचको बेमेल र आफै बीचमा भइरहेको घात अन्तर्घातले यिनीहरू कमजोर बन्दै गए। यसैको फाइदा गोर्खाका राजा पृथ्वीनारायण शाहले उठाए। केही इतिहासकारहरूका अनुसार उपत्यका माथि राजा पृथ्वीनारायण शाहको विजय हुनमा मल्ल राजाहरूकै कमजोरी प्रमुख थियो। नत्र निर्धन र विशेष स्रोत पनि नभएको सानो गोर्खा राज्यले उपत्यकामा दखल गर्न सक्ने कुरै थिएन।
वास्तवमा पृथ्वीनारायण शाहको विजय ठूलो कुरा थिएन। उनी त एक पात्र मात्र थिए। मल्ल राज्यहरूलाई अरू कसैले पनि हराउन सक्थ्यो र ती राज्यहरू हडप्न सक्थे। प्रमुख मुद्दा भनेको मल्लहरू एकजुट हुन नसक्नु हो। यी सबै घटनाहरूलाई राम्ररी अध्ययन गरेका राजा पृथ्वीनारायण शाहले आफ्नो राज्यमा त्यसो हुन दिएनन्। उपत्यका विजय पश्चात उनका भाइहरूले पनि श्रीपेच लगाउने चाहना गरे, तर राजा पृथ्वीनारायण शाहले उनीहरूको चाहना पूरा गरेनन्। उल्टै आफ्ना भाइहरूलाई डाँडा कटाए र विजय गरेका राज्यहरूलाई एक ढिक्का बनाउने अभियानमा लागि परे। यसरी एक सशक्त नेपाल राज्य पुनः स्थापित हुन सक्यो। नेपाललाई एकजुट बनाउनमा राजा पृथ्वीनारायण शाहको अतुलनीय योगदानलाई कहिल्यै बिर्सन सकिन्न। उनै राजाको अभियानबाट बनेको बृहत नेपाल आज पनि स्वतन्त्र र सार्वभौम राज्यको रूपमा विश्व सामु स्थापित हुन सफल भएको छ। तर राजा पृथ्वीनारायण शाह पछिका शाहवंशी राजाहरूमा पनि त्यो गुण देखिएन। उनी पछि राजा बनेका प्रताप सिंह शाहको पालामा नेपालको राजदरबार षड्यन्त्रको मूल केन्द्र बन्न गयो। कसैलाई उचाल्ने र पछार्ने त सामान्य खेल जस्तै हुन गयो। यसपछि राज संस्था कमजोर बन्दै गयो। राजा रणबहादुर शाहको नायब भई काम गरेका महारानी राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको सम्बन्ध पनि कटुतामा परिणत भयो। रानी राजेन्द्र लक्ष्मीको मृत्युपछि सर्वे सर्वा बनेका बहादुर शाहले तत्कालीन नेपाललाई 3 गुणा ठूलो बनाए, तर उनी दरबार भित्रको षड्यन्त्रमा नराम्ररी जकडिन पुगे। आफ्नै स्वजनहरूको अन्तर्घातका कारण उनको मृत्यु हुन गयो। यसपछि शक्तिशाली राजा बनेका रणबहादुर शाह आफ्नै कुकर्मको जालोमा नराम्ररी फसे। सत्ता र सम्पत्तिकै कारण उनको आफ्नै भाइ शेरबहादुर शाहद्वारा हत्या हुन गयो। उनी पछि भीमसेन थापा देशको सर्वेसर्वा बने। भीमसेन थापाले आफ्ना सबै विरोधीहरूलाई निमिट्यान्न पारे र एक छत्र रूपमा राज्य गरे। निकै शक्तिशाली रहेका भीमसेन थापाका पछिल्ला दिनहरू पनि अत्यन्त नाजुक बन्न गए। उनका समर्थकहरू नै उनका विरोधी बने। अन्ततः उनी आत्महत्या गर्न बाध्य भए। भीमसेन थापा पछि थोरै समयको लागि धेरै प्रधानमन्त्रीहरू बने, तर दरबार भित्रको षड्यन्त्रमा उनीहरू नराम्ररी पिल्सिए। यही समयताका माथुरसिंह थापा शक्तिशाली प्रधानमन्त्री बन्न सफल भए। उनी पनि घात अन्तर्घातको शिकार भए। उनलाई आफ्नै भान्जा जङ्गबहादुरले हत्या गरिदिए। कमजोर राजा र रानीकै कारण कोत पर्व भयो र जङ्गबहादुरले सत्ता हत्याए। यसपछि राज्यको सर्वेसर्वा राणाहरू भए र राजाहरू ओझेलमा परे। शक्तिशाली बनेका राणा परिवारभित्र पनि अन्तर्घातले अझ मौलाउने मौका पायो। जङ्गबहादुर राणापछि उनका छोराहरू र जङ्गबहादुरका कान्छा भाइ धीर शमशेरका छोराहरू बीच निकै ठूलो द्वन्द्व चल्यो। यही द्वन्द्वको मारमा परेर तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज रणदीप सिंहले आफ्नो ज्यान गुमाउनु पर्यो। उनलाई आफ्नै भतिजाहरूले हत्या गरे। यसपछि राणा परिवारभित्र षड्यन्त्र तथा घात अन्तर्घात एक सामान्य बन्दै गयो। प्रधानमन्त्री देव शमशेरलाई पाता कसेर भारत धपाएपछि चन्द्र शमशेर देशको हर्ताकर्ता बने। जुद्ध शमशेरलाई आफ्नै नाता गोताहरूले देश चलाउनै दिएनन्। उनी राजीनामा दिन बाध्य भए। उनी पछि प्रधानमन्त्री बनेका पद्म शमशेर पनि अन्तर्घातको जालोमा नराम्ररी जकडिए। त्यसपछि उनी भारततिर पलायन भए। मोहन शमशेरले राज्य सत्ता हात पारे तापनि उनका आफन्त तथा समर्थकहरू नै उनी विरुद्ध लागि परे। यही कारण उनको शासन सत्ता कमजोर बन्न गयो। अन्ततः विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य हुन गयो र देशमा प्रजातन्त्र कायम भयो। सुरुवाती समयमा राजा त्रिभुवन पूर्ण रूपमा संवैधानिक र प्रजातन्त्र पक्षधर थिए, तर राज्य हाँकिरहेका मोहन शमशेर र बीपी कोइराला बीच व्यक्तित्वको टकराव सुरु हुन गयो। प्रजातन्त्रलाई बलियो बनाउँदै देशलाई अघि बढाउने विषयलाई उनीहरूले भुले र एक आपसको द्वन्द्वमा नराम्ररी फसे।
मोहन चम्सेलाई हटाएपछि बीपीले आफू नै देशको सर्वेसर्वा हुन चाहे, तर नेपाली कांग्रेसका अध्यक्ष मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने। यसपछि दाजुभाइ अर्थात् मातृका र बीपी बीच द्वन्द्व सुरु भयो। एकले अर्काको अस्तित्वलाई नै नस्वीकार्ने भएपछि देश अस्थिरतातर्फ बढ्दै गयो। यही अस्थिरताको फाइदा राजा त्रिभुवनले उठाए र उनले सेना आफ्नो मातहतमा पारे। बीपीले षड्यन्त्रपूर्वक राज संस्था बलियो हुन खोजिरहेको भनी आरोप लगाए तापनि त्यसो हुनुमा उनीहरूकै हात थियो भन्ने बारे कति पनि विचार गरेनन्। यसपछि पनि कांग्रेस नेताहरू सुध्रिएनन्। कांग्रेस पार्टी चिरा हुन गयो। यसरी यी दुई दाजुभाइहरूले पार्टी मात्र टुक्राएनन्, देशमा मौलाउँदै गरेको प्रजातन्त्रलाई निमिट्यान्न पारे। सबै नेताहरू आफू केन्द्रित राजनीतितिर मात्रै लागि परे। विक्रम सम्वत 2015 सालमा आम निर्वाचन भयो। सो निर्वाचनमा कांग्रेस पार्टीले बहुमत हासिल गर्यो। विजयी पार्टीका अध्यक्ष बीपी कोइराला प्रधानमन्त्री बने। तर कांग्रेस भित्रको अन्तर्घातको सिलसिला भने रोकिएन। धेरै विभीषणहरू जन्मिए। सत्ता स्वार्थकै कारण कांग्रेस भित्र अन्तर्घातले निरन्तरता पाउँदै गयो। अन्ततः त्यो दिन पनि आयो। विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई हटाउँदै प्रत्यक्ष शासन सुरु गरे। कांग्रेसका वरिष्ठ नेता भनौदाहरूले नै राजा महेन्द्रलाई राज्य सत्ता आफ्नो हातमा ल्याउन सहज बनाइदिए। आफ्नै पार्टी भित्रको अन्तर्घातलाई बीपी कोइरालाले बुझ्न सकेनन्। यहाँ पनि राजा महेन्द्रलाई मलजल गर्नेमा कांग्रेस पार्टीकै नेताहरू थिए। यसपछि राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सूत्रपात गरे। उनले आफ्ना भाइ भतिजाहरू तथा अन्यहरूलाई नियन्त्रणमा लिँदै राज्यलाई अघि बढाउन विशेष पहल गरे। राजा महेन्द्रको 10 वर्षे शासनकालमा नेपालले आधुनिकता र विकासको जग बसाल्न सफल भयो। उनको नेतृत्वमा विकासका धेरै कार्यहरू शुभारम्भ भए। विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको निधन भएपछि राजदरबार पुनः षड्यन्त्रको भूमरीमा फस्न पुग्यो। राज परिवारका सदस्यहरू राजा भन्दा शक्तिशाली बन्न पुगे। आम नेताहरूले भूमिगत गिरोह भन्दै अप्रत्यक्ष रूपमा राज परिवारको विरोध गर्न सुरु गरे। राजा वीरेन्द्रको नरम र सोझोपनाको फाइदा उठाउँदै पञ्चे बनौदाहरूले जनता भन्दा यिनै भूमिगत गिरोहको जय जयकार गर्न थाले। यसले राज संस्थालाई कमजोर बनाउँदै लग्यो र विक्रम सम्वत 2046 सालको आन्दोलनको पृष्ठभूमि तयार हुन गयो। सो सफल आन्दोलनपछि बनेको नयाँ संविधानले राज संस्थालाई संवैधानिक बनाइदियो र राज्यको बागडोर विभिन्न राजनीतिक दलहरूको हातमा पर्न गयो। यसपछि पुनः राजनीतिक दलहरूको चढ्ती कला सुरु भयो। विशेष गरी कांग्रेस र नेकपा एमाले सत्तालाई एक खेलको रूपमा प्रयोग गरे। सत्ता प्राप्त गर्ने षड्यन्त्र बाहेक अन्ततिर उनीहरूको ध्यानै गएन। पार्टी बीचको द्वन्द्व त बहुदलीय व्यवस्थाको मूल मर्म नै हो। तर नेपालका यी पार्टीहरू भित्रै अन्तर्घातको पुरानो रोग पुनः बल्झिन गयो। कांग्रेसी नेता कृष्ण प्रसाद भट्टराई अन्तर्घातकै शिकार भए र उनले 2 पटक निर्वाचनमा पराजय भोग्नु पर्यो। गिरिजा प्रसाद कोइरालाको अहंकारले 36को जन्म भयो। आफ्नै पार्टी भित्रको अन्तर्घातको कारण मध्यावधि निर्वाचन हुन पुग्यो। बहुमत कांग्रेस टुक्रियो। एमालेको स्थिति पनि यसबाट अलग हुन सकेन। आन्तरिक विवाद पार्टी विभाजनसम्म पुग्यो। यसरी कांग्रेस र कम्युनिस्ट आफ्नै घर झगडा र स्वार्थका कारण टुक्रिए। फेरि स्वार्थकै कारण एक भए, तर अन्तर्घातको आयतनमा कुनै कमी भएन। यसै बीच माओवादीको जन्म भयो। विक्रम सम्वत 2058 सालको राजदरबार हत्याकाण्ड पछि ज्ञानेन्द्र शाह सत्तासीन हुन पुगे। दलहरूको हानाथाप बीच राजा बनेका ज्ञानेन्द्र शाहले पुरानै स्थितिलाई जगाउन खोजे र राज्य सत्ताको अधिकार आफ्नो हातमा लिए। यसपछि मात्र राजनीतिक पार्टीहरू झसङ्ग भए। सत्ताबाट अलग हुन नचाहने प्रवृत्तिका यी दलहरू अन्ततः माओवादीसँग मिल्न पुगे।
आफ्नो हातबाट सत्ता टाढा भएको कल्पनासम्म पनि गर्न नसक्ने भएपछि देश र जनता भन्दा पनि सत्ता लोलुपताकै बीच विक्रम सम्वत 2062-63 सालमा राजतन्त्रलाई फ्याक्दै देशमा गणतन्त्र स्थापना गरे। गणतन्त्रपछि जनताले माओवादीलाई विश्वास गरे र सत्तासीन बनाइदिए। तर जनताको आकांक्षाको ठिक विपरीत माओवादी पनि अन्तर्घातको जालोमा नराम्ररी जाकिन पुग्यो। सत्ता, सम्पत्ति र स्वार्थका कारण माओवादीमा विचलन देखा पर्यो। माओवादी पनि अन्य राजनीतिक दल भन्दा पृथक बन्न सकेन। गणतन्त्रले 2 दशक पार गर्नै लाग्दा पनि कुनै पार्टीमा त्यो चेत आउन सकेन। गणतन्त्र पछि पनि राज संस्थालाई मूल सिद्धान्तमा समाहित गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अन्तर्घातबाट अलग रहन सकेन। फुट्ने र जुट्ने प्रक्रिया निरन्तर रूपमा अघि बढिरह्यो। गणतन्त्रमा अन्तर्घात अझ विस्तृत र परिष्कृत हुँदै गयो। पार्टीको सिद्धान्त केवल कागजमा मात्र सीमित बन्न गयो। सत्ताको लागि पार्टी बीचको खेल सामान्य बन्दै गयो। घात र अन्तर्घातले जन्माएको यो मेलले स्थायित्व कायम गर्न सकेन। पार्टीहरू जुट्ने र फुट्ने प्रक्रिया निरन्तर अघि बढिरह्यो। सत्ताको लागि जेसुकै गर्न पनि पछि नहट्ने यो प्रवृत्तिले देश र जनतालाई टुहुरो बनाइदियो। अरूको अस्तित्वलाई नस्वीकार्ने नेताहरूको व्यवहारले आम जनताबीच विभाजनको रेखा कोरिदियो। इतिहासबाट नेताहरूले केही सिक्न सकेनन् या सिक्न चाहेनन्। उनीहरूले केवल इतिहासका नराम्रो पक्षलाई मात्र अनुसरण गरिरहे। यही कारण केही लेखकहरूका अनुसार देशले इमान्दार र कट्टर कार्यकर्ताहरू जन्माउन सके, तर कर्मठ, देशभक्त, बुद्धिमान र इमान्दार नेताहरू जन्माउन सकेन। यसो भन्दै गर्दा अत्यन्त दुर्गन्धित राजनीतिमा रम्ने नेताहरूसँग आम नेपालीहरू कहिलेसम्म रमाउने? विगतका घटनाहरूबाट पाठ सिकेर कहिले अगाडि बढ्ने र देशलाई बढाउने? आम जनताले देशभित्रै रोजगारी, शान्ति र सुरक्षाको अनुभूति कहिले गर्ने? नेपालको यो पुरानो रोगलाई कहिले निर्मूल पार्ने? समय धेरै बितिसक्यो। यसबारे आम नेपालीहरूले सोच्ने मात्र होइन, एक कदम अगाडि बढ्ने समय आइसकेको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।